स्वागत छ तपाईँहरू सम्पूर्णलाई। हामी यतिखेर मनाङको सदरमुकाम चामेदेखि करिब करिब दुई घन्टाको यात्रामा रहेको भ्राताङ रहेका छौँ। पश्चिमतर्फ चामेको पश्चिमतर्फ माथिल्लो मनाङ जाने बाटोमा, र यो जुन मूल सडकको दायाँ बायाँ नेपालकै सबैभन्दा ठुलो एग्रोमनाङको स्याउबारी हो। यो हावा चलिरहेको छ मन्द मन्द, कति बेला अलि बेसकनी पनि चल्छ, र घाम लागेको बेलामा यो जाडोमा स्याउबारी स्याउको बगैँचा हेर्दै इन्जोय गर्दै हाम्रो 10 जनाको टोली यतिखेर अगाडि बढिरहेको छ। यतिखेर हिउँदको बेला भएको हुँदाखेरि स्याउको बगैँचा उजाड छ, पातहरू छैनन्। यो इटालियन प्रजातिको सानोदेखि नै फल्ने यो उन्नत जातको स्याउ लगाइएको छ यहाँ, जो लगाउँदाको वर्षदेखि नै उत्पादन दिन थाल्छ। यो हामी आएको बाटो हो चामेदेखि, र यतिखेर यो पतझर वनस्पति भएको हुँदा हिउँदमा यसको पात झरेर उराट लाग्दो देखिएको छ। यसमा फल पनि छैन, स्याउ टिपेर भण्डारण गरिएको छ। अगाडि जुन सेतो बिल्डिङ देखिएको छ त्यो स्टोर हाउस हो एग्रोमनाङ प्रालीको, यसमा स्टोर गरिएको छ, भण्डारण गरेर राखिएको छ। बुद्ध धर्मसँग सम्बन्धित विभिन्न यो लेखिएको यो झन्डाहरू यतिखेर टाङ्गिएको छ सडकको किनारमा, र हावाले फरफराउँदा अत्यन्तै सुन्दर देखिएको छ स्याउबारीको दृश्य। यो स्याउमा हामीले एउटा पात पनि देख्न सकेका छैनौँ। बिस्तारै हामी रोटेट गरेर हेर्दैछौँ। आशा छ यो भिडियो तपाईँलाई मन पऱ्यो। भ्रातङको स्याउबारी जाडोमा कस्तो देखिन्छ भन्ने सन्दर्भमा हामीले जानकारी दिने प्रयास गरेका थियौँ। पक्कै पनि मन पराउनु भयो, यसको प्रतिक्रिया हामीलाई दिनुहोला, सुझाव सल्लाह। भिडियो मन परेमा लाइक गर्नुहोला। भिडियो दिनुभएकोमा धेरै धेरै धन्यवाद।